ल दाजुभाइहरू है, अहिले चाहिँ हामी फाइनली पुगिसक्यौँ। कहाँ पुगिसक्यौँ भन्दाखेरि स्वर्गद्वारीको गेटमा होइन? हजुर हजुर। हाम्रो सर यहाँ पुरै दर्शन गर्नलाई उहाँ पुरै रेडी हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ सर? म अब रेडी नै छु, एकदमै रेडी नै छु। अब जाँदैछु, भित्र जाँदैछु। भित्र गएर यसो दर्शन गरेर आउनु पर्यो होइन? ठिकै छ। अब यहाँ लगभग अब स्वर्गद्वारीमा चाहिँ दिनमा चाहिँ लगभग भनौँ न 400-500 को हाराहारीमा चाहिँ दर्शनार्थीहरू मिनिमम पनि 400-500 भन्दा माथि नै आउँछन्। त्यति धेरैजनाले चाहिँ दर्शन गरेर जान्छ। यो ठाउँ चाहिँ त्यस्तो धार्मिक स्थल ठाउँ हो। प्युठानको लगभग भनौँ लुम्बिनी प्रदेशको धार्मिक स्थलमै राम्रो ठाउँ, राम्रो पोजिसनमा गिनिन्छ होइन? यतातिर चाहिँ दर्शन गर्नेहरूको भिडभाड छ। दर्शन कर लिया आप लोगों ने? हाँ, कर ले। अच्छा है। अभी हम आए तुरंत करके। किधर से है? किधर से है? सिद्धार्थनगर, यूपी। यूपी से? हाँ, यूपी से। यूपी कौन ठाउँ? यूपी सिद्धार्थनगर, कृष्णानगर बढ़नी। कृष्णनगर। ठीक है। अहिले इन्ट्री गरिसक्यौँ हामी चाहिँ। यो चाहिँ पछाडि अगाडि 360 रोटेटमा मैले तपाईँलाई देखाउँदैछु। यता चाहिँ बनिरह, यो चाहिँ बनिरह के अरे अन्डर कन्स्ट्रक्सनमै रहेछ। यो दर्शन गर्ने ठाउँ चाहिँ ठ्याक्कै कहाँनिर हो? यता रहेछ। मैले तपाईँलाई चाहिँ मेन ठाउँमा चाहिँ लैजान्छु है। अब म मन्दिरतर्फ जाँदैछु, दर्शनको लागि। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब कुन भगवान? सरस्वती भगवान हो। सरस्वती भगवानको चाहिँ यहाँनिर सबैले स्ट्याचु रहेछ है। जुत्ता खोलेर जानुपर्छ कि लाएर जानुपर्छ? जुत्ता खोल्नुहोस् भने ए चप्पल यतातिर सूचना रहेछ त हामीले हेर्दैन रहेछ है। जुत्ता खोलेर जाने हो कि सर? हजुर हामीलाई नै थाहा भएन, त्यही भएर सोचे। होइन, यहाँनिर त चप्पल लगाउन मनाइ छ भने जाऊँ न। चप्पल जाऊँ न, जुत्ता ल्याएर जाऊँ त। स्वर्गद्वारी पुरै फुल भिडियो देखाउँछ स्वर्गद्वारी।
यतातिर कस्तो रहेछ यो मेन मन्दिर चाहिँ यो रहेछ के हो होइन मन्दिर यही हो कस्तो चिसो शीतल छ क्या ए यता रहेछ मेन यो चाहिँ तपाईँहरूको पूजा गर्ने ठाउँ फाइनली हाम्रो सरो सर चाहिँ दर्शन गरेर भ्याएर अब जुत्ता सुत्ता लाएर अब तल झर्ने प्लानमा हुनुहुन्छ दर्शन गरियो नि गर्यो दर्शन केही भन्नु छ यहाँको सब्जेक्टमा अब धेरै राम्रो ठाउँ छ हजुरहरू पनि यसमा आएर दर्शन गर्नु होला होइन त्यही हो अब अरू त